नमस्कार, म आनन्द नेपाल। आज प्रस्तुत छ यममुलकका राजा यमराजको कथा। प्रस्तुत छ लालु र काल कथा। धेरै अघि लमचुङतिरको एउटा रमाइलो गाउँमा लालु गुरुङ नाम गरेका एक व्यक्ति बस्ने गर्दथे। उनकी गुरुङ सेनी आफ्ना लोग्नेलाई अघोरै माया गर्थिन्। तिनका कलकलाउँदा 3 जना छोराछोरी पनि जन्मेका रहेछन्। लालु गुरुङ दिनौं वनबाट दाउरा काटेर ल्याउँथ्यो र त्यही बेचेर ऊ आफ्नो र जहानको पेट पाल्ने गर्थ्यो। आफू गरिबै भए पनि उसले पाइ नसक्नु कि राम्ररी स्वास्नी र रहर लाग्दा छोराछोरीहरू पाएको थियो, जसले गर्दा ऊ असाध्यै सुखी थियो रे। यस्तैमा पहाडी ढाकेर बिफरको महामारी फैलिएछ र एक गर्दै महिना दिन भित्रमै उसका छोराछोरी मास सर्न गएछन्। बिरामी छोराछोरीको स्याहार सुसारमा लखतरान भएकी गुरुङ सेनीले पनि अर्को महिना 81 जिउरो टोकेपछि लालु गुरुङ यस संसारमा एक्लो भएछ। यसरी आफ्ना मुटुभन्दा प्यारा मायालीहरूलाई चुडेर लाने मृत्युसित उसलाई साह्रै रिस उठेछ। तर जति रिस उठे पनि र जतिसुकै मन अमिलो भए पनि लालुले दाउरा काट्न र बेच्न भने छोडेको रहेनछ। स्वास्नी र सन्तानले छोडेर गएको पीरले ऊ बिस्तारै दुब्लाउँदै गएछ र एक दिन त आफ्नो दाउराको भारी पनि उचाल्न नसक्ने गरेर बङलङ्ग पछाडिएछ। त्यसै रहनामा उसको मुखबाट निक्लेछ, लाउला र खम्लाको उमेरमा मेरा लालापालालाई टपक्क टिपेर लाने त्यो मोरो काल मलाई भेट्न चाहिँ किन नआएको होला। संजोग पनि कस्तो परेछ भने त्यसबेला काल त्यही वनको बाटो गरेर कतै जाँदै रहेछ। लालुले आफूलाई बोलाएको सुन्ने बित्तिकै उसका अगाडि परेर कालले भनेछ, मलाई किन बोलाएको हँ? त्यस्तो एकान्त वनमा अकस्मात अर्को मान्छे बोलेको सुन्दा लालु झसङ्ग भएछ। मुन्टो उचालेर हेर्दा आफ्नो अगाडि बुढो खालको एउटा भलादमी मान्छेलाई उभिएको देखेर उसले भनेछ, मैले तपाईँलाई चिनेकै छैन, कसरी बोलाउनु? त्यस अपरिचित मान्छेले मुसुमुसु हाँस्दै भनेछ, अहिले भर्खरै तिमीले बोलाएको काल मै हुँ। लालु गुरुङलाई त्यस मान्छेको भनाइमा पटक्कै विश्वास लागेनछ। उसले भनेछ, काल पनि तपाईँ जस्तो राम्रो हुन्छ त? अनि कस्तो हुन्छ त काल? त्यस मान्छेले सोधेछ। लालु गुरुङले भन्यो, काल त हेर्दै डर लाग्दो, कालो न कालो, यति लामा धारा निस्किएको र राक्षस जस्तो मोटो अग्लो हुनुपर्ने होइन र? तपाईँ त हामी जस्तै मिजासिला देखिनुहुन्छ, तपाईँलाई काल भनेर म कसरी पत्याउ? लालुले कति पनि विश्वास गरेन। यति कुरा गर्दा गर्दै त्यस मानिसले लालुको पिठ्यूमा दाउराको भारी उचालेर बोकाइदिएछ र ती दुवै सँगै गाउँतिर उकालो लागेछन्। अलिक माथि पुगेपछि बाटाको छेउमा धारामा ती दुईले एउटी राम्रै तरुणी केटीलाई नुहाउँदै गरेको देखेछन्। त्यस मान्छेले लालुलाई भनेछ, हेर त लालु, त्यस भर्खरकी आइमाईको पनि अब मिति पुगिसकेकोले अब त्यो मर्छे। लालु छक्क पर्दै सोधेछ, कसरी नि? यसरी भन्दै त्यस मान्छेले धारामास्तिरको रुखको जरो तानिदिएछ र त्यो रुख ढिस्कै सहित लडेर त्यस आइमाईमाथि बज्रिन पुगेछ। त्यो आइमाई आमा पनि भन्न नपाई यसरी खुत्रुक्क भएको देखेपछि पो लालुलाई त्यो मान्छे काल नै हो भन्ने पक्का भएछ। त्यसपछि लालुले डराई त्यससित सोधेछ, त्यसो भए म अब कति बाँच्छु त? कालले भन्यो, अब तिमी 5 वर्ष मात्रै बाँच्छौ। त्यति उत्तर दिएपछि त्यो मान्छे त्यहाँबाट एकातिर कुलेलम ठोकेछ। लालुलाई निकै नै नरमाइलो लागेछ। हो, बिफरले उसको जहानै सकाप पारिसकेको थियो, तर पनि उसलाई त्यति चाँडो मरुला भन्ने 100 मनमा 1 मन पनि थिएन। यो काल भन्ने कुरो पनि साह्रै निठुरी हुँदो रहेछ। मान्छेले आफूलाई मरु भन्दा पनि भन्न नपाइने रहेछ, बाँचु भन्दा पनि बाँच्न नपाइने रहेछ। सोझो लालु गुरुङलाई मृत्युदेखि हुनसम्म झ्वाक चलेछ। यसलाई म मेरो पाइन देखाएरै छोड्छु भन्ने मनमा डह्रो विचार लिएर उसले जंगलको बीचमा एउटा ठूलो सिमलको रुख फेला पारी त्यस भित्रभित्रै कपेर अनौठो घर जस्तो बनाउन थालेछ। रुखभित्र खोक्रो पारेर तला बनाई उसले भर्याङका खुड्किलाहरू समेत तयार पारेछ। 5 वर्षभित्रमा त्यस सिमलको रुखभित्र मजाको घर बनेछ। 5 वर्ष बित्ने बित्तिकै मृत्यु लालु गुरुङको छाप्रामा टुप्लुक्क आइपुगेछ। त्यस मान्छेलाई फेरि देख्ने बित्तिकै मुसुक्क हाँसेर लालुले भनेछ, मैले 5 वर्षको समय लगाएर एउटा साह्रै नै गतिलो काम गरेको छु। मेरो यो काम एकपटक तपाईँले हेर्नै पर्छ। त्यो हेरिसकेपछि भने मलाई मारे पनि हुन्छ, म तयार नै छु। काललाई पनि यस लालुले के त्यस्तो गतिलो कुरा बनाएछ, हेरिहालौँ न त भन्ने सकसक लागेछ र ती 2 जना जंगलतिर गएछन् र सिमलको रुख कपेर बनाएको घर अगाडि पुगेछन्।
लालु गुरुङले काललाई सिम्बलको रुखभित्र पसाएर माथिल्लो तलामा लगेछ। कालले लालु गुरुङको परिश्रमको खुबै प्रशंसा गरेछ। उसको कलामा ऊ मक्ख परेछ। त्यसै बेला लालुले मलाई पिसाब च्याप्यो, म एकैछिनमा फर्किहाल्छु है भनेर दौडेर तल ओर्लेछ। बाहिर निस्केर उसले ढ्याम्म ढोका थुनेछ र बाहिरबाट त्यसमा भोटे तालचा लगाई ऊ घरतिर फर्केछ। काललाई रुखको टोड्कामा त्यसरी थुनेपछि संसारमा मान्छे मर्न छोडेछन्। हरेक दिन मान्छे जन्मी मात्र रहने तर कोही पनि नमर्ने भइदिँदा संसारमा जनसंख्या बढेर खानेकुराको कमी हुन थालेछ। अनिकालले गर्दा जताततै हाहाकार मचिएछ। देवताहरू पृथ्वीको यस्तो नराम्रो अवस्था देखेर तीन छक परेछन्। तिनीहरूले किन यस्तो भएको हो भनेर बुझेनछन् र ती पृथ्वीलोकमा किन त्यसरी अशान्ति फैलिएछ भनी विष्णु भगवानलाई सोध्न पुगेछन्। विष्णु भगवान मुसुक्क हाँसेर अब म शान्ति र सुव्यवस्था कायम गरिहाल्छु नि, चिन्ता गर्नु पर्दैन भन्दै वैकुण्ठबाट तल ओर्लिएछन्। विष्णु भगवान बुढाको भेष लिएर लालु गुरुङको ढोका अगाडि पुगेर उसलाई भनेछन्, यसरी यतिका वर्ष बाँचिरहँदा तिमीलाई थकाइ लागेको छैन? लालुलाई पहिले जतिसुकै बाँचिरहने इच्छा भए पनि केही वर्षदेखि भने बाँच्न झर्को लागिसकेको रहेछ। उसले विष्णुलाई भनेछ, थाकेरै पो के हुन्छ र, सधैँ बाँचिरहन पाए पनि हुन्थ्यो भन्ठानेर काललाई लगेर थुनेको थिएँ। तर अब त उसलाई आफैले थुनेको ठाउँबाट हिँडेर गई फुक्का गर्न पनि नसक्ने गरी दुब्लो बुढो भइसकेको छु। फेरि मलाई कोही पनि त्यो काललाई छोड भनेर भन्नु पनि आएको छैन। यसरी घरले जा र वनले आइज भन्ने बेलामा पनि बाँचिरहनु पर्दा मलाई असाध्यै पीर परेको छ। विष्णुलाई बुढो कालु गुरुङको कष्ट देखेर टिठ लागेछ र उनले भनेछन्, म तिमीलाई शक्ति दिन्छु, अब जाऊ त्यो काललाई छोडिदेऊ। जीवनदेखि वाक्क भइसकेको बुढो गुरुङ नयाँ शक्ति पाएर फुरुङ्ग हुँदै विष्णुसित त्यस रुखको झ्यालखानातिर गएछ। त्यहाँ पुगेपछि उसले तालचामा साँचो छिराएर ढोका उघारेछ। काल पनि त्यतिन्जेल थुनिएर बस्नु परेकोले कपाल सेतै फुलेर जिउभरि चाउरी परेर बुढो भइसकेको रहेछ। निदाइरहेको कालको शरीरमा आफ्नो कमाण्डलुबाट विष्णुले पवित्र जल छर्केपछि बिउजिएछ। कष्ट र चिन्ताले गर्दा अनुहार नै निन्याउरो पार्दै उसले विष्णुसित बिन्ती गरेछ, प्रभु, सृष्टिलाई चालु राख्न मलाई जे काम दिनुहुन्छ म गर्न तयार छु, तर यस कामबाट मलाई छुटकारा दिनुहोस्। कालको यस्तो दयनीय अवस्था देखेर विष्णुले मुस्कुराउँदै भनेछन्, तिमी जस्ता साहसीले पनि यस्तो डर सेरुवा कुरा गर्न सुहाउँछ त? यस सृष्टिलाई चलाइराख्ने हो भने हरेकले आफ्नो आफ्नो कर्तव्य पूरा गर्नुपर्छ। विष्णु भगवानको यस्तो कुरा सुनेर काल त एकछिन बोल्न पनि सकेनछ। उसलाई आफूले आफ्नो उत्तरदायित्व पन्छाउन खोजेकोमा लाज मर्नु भएछ। तर विष्णुले ढाडस दिँदै भनेछन्, आफ्नो पदबाट राजीनामा गर्ने कुरो तिमी नसोच, बरु आफ्नो काम राम्ररी गर्न तिमीलाई के कुराको खाँचो परेको छ मलाई भन, म पुर्याइदिन्छु। कालले एकछिन निधार खुम्च्याएर सोचेछ र लामो सास तानेर भनेछ, मलाई सबैले देख्न सक्ने भएकैले मैले यति कष्ट झेल्नु परेको हो। हे भगवान, मलाई यस्तो शक्ति दिनुहोस् कि म संसारलाई देख्न सकूं, तर मलाई भने संसारका प्राणी कसैले पनि देख्न नसकुन्। विष्णु भगवानले कालको त्यो इच्छा पुर्याइदिएछन् र त आजसम्म पनि हामी मध्ये कसैले पनि काललाई देख्न सकेका छैनौं। तर ऊ भने संसारमा सारा प्राणीहरूलाई राम्ररी देख्न सक्ने हुनाले उसले चाहेको बेलामा जसलाई चाह्यो उसलाई टपक्क टिपेर लाँदै नै छ। यो थियो लालु र काल कथा। सेतो मसिन्द्रनाथको बारेमा एउटा किंवदन्ती पनि छ, राजा यक्षमल्लको समयको। त्यसबेला कान्तिपुरका मानिसहरू बीच एउटा जनविश्वास थियो, बागमतीमा नुहाएर शुद्ध भएर स्वयम्भूनाथको दर्शन गर्न जाँदा मरेपछि स्वर्ग पुगिन्छ भन्ने। जब यममुलकका राजा यमराजले पनि स्वयम्भूको यो रहस्य र शक्तिको बारेमा थाहा पाए, त्यसपछि उनी पनि स्वयम्भूको दर्शन गर्न भनेर पुगेका थिए रे। स्वयम्भूको दर्शन गरेर फर्कँदै गरेको बेलामा तत्कालीन राजा यक्षमल्लले थाहा पाएर आफ्नो राजतान्त्रिकलाई लगाएर यमराजलाई बन्दी बनाउन लगाएका थिए रे। राजाका तान्त्रिकले यमराजलाई बन्दी बनाएर राजदरबार पुर्याएछन्। राजा यक्षमल्लले यमराजलाई भनेछन्, हे यमराज, यदि हामी तपाईको राज्यमा जाने हो भने तपाईको अनुमति बेगर जान पाइँदैन। तर तपाई भने मेरो राज्यमा बिना अनुमति कसरी प्रवेश गर्नुभयो? यक्षमल्लको यस्तो प्रश्नले यमराजको वाक्य बन्द भयो। यमराजले राजा
एच्छमल्ललाई आफूलाई छोडिदिन के गर्नुपर्छ भनेर सोधेछन्। राजा एच्छमल्लले यही हो मौका भनेर आफूलाई अमर बनाइदिन भनेर माग गरेछन्। तर यमराजसँग मान्छेलाई अमर बनाउने शक्ति नै थिएन। त्यसैले उनले अनेक बिन्ती भाउ गरे, तर राजाले भने मानेनन्। अति भएपछि बाध्य भएर यमराजले आर्यालोकितेश्वर अर्थात् सेतो मचिन्द्रनाथको आह्वान गरेका थिए रे, उनलाई छुटाउनको लागि भनेर। यमराजको आह्वान लगतै सेतो रङको वर्ण भएका आँखा आधा बन्द रहेका सेतो मचिन्द्रनाथ पानीबाट उत्पन्न भएर त्यहाँ आइपुगे। सेतो मचिन्द्रनाथले राजा एच्छमल्ललाई आफ्नो बन्दी यमराजलाई बन्दी बनाउनुको प्रतिफल राम्रो नहुने र त्यसले झन् ठूलो सङ्कट निम्त्याउन सक्छ भनेर सम्पूर्ण विवरण सुनाए। यो सुनेर राजाले त्यसको कुनै उपाय छ कि भनेर प्रश्न गरेका रहेछन्। मचिन्द्रनाथले भने, हे राजन, विष्णुमती र बागमती मिसिएको स्थानमा एउटा मन्दिर बनाउन लगाउनुहोस्। यसरी मचिन्द्र बहालमा मचिन्द्रको मूर्ति स्थापना गरिएको थियो भन्ने किम्वदन्ती रहेको छ। नेपाली लोककथा च्यानलका दर्शकहरूले सत्यवान र सावित्रीको कथा माग गर्नु भएको हुनाले सत्यवान र सावित्रीको कथा महाभारतमा भएको कथा हो। महाभारतमा मार्कण्डेय मुनिले युधिष्ठिरलाई सुनाएको यो कथाको प्रसङ्ग कसरी निस्क्यो भन्ने बारेमा छोटो परिचय। महाभारत कालमा हस्तिनापुर राज्यमा राजगद्दी धृतराष्ट्रका छोरा दुर्योधन लगायतका कौरवहरूको हुने कि पाण्डुका छोरा युधिष्ठिर लगायतका 5 पाण्डवहरूको हुने भन्ने विषयमा ठूलो द्वन्द्व चलिरहेको थियो। त्यही द्वन्द्वका कारणले पाण्डवहरू एक समयमा वनवास जानु परेको थियो। पाण्डवहरूको साथमा उनीहरूकी आमा कुन्ती र उनीहरूकी साझा पत्नी द्रौपदी पनि वनवास गएका थिए। यो कथा त्यही पाण्डवहरूको वनवास गएको समयको कथा हो। त्यसरी वनवास जाँदा युधिष्ठिर निकै चिन्तित हुँदै मार्कण्डेय मुनिसँग गुनासो गरिरहेका थिए। मुनिवर, हामी त जसोतसो दुःख भोग्न सक्छौं, तर मलाई पाञ्चालीको दुःख देखेर साह्रै चिन्ता लागेको छ। महाराज द्रुपदकी छोरी भएर एक राजकुमारीको रूपमा हुर्केकी अनि महाराज पाण्डुकी बुहारी अनि सुरवीर पाण्डवहरूकी पत्नी भएर पनि द्रौपदीले यो दरिद्रीले चाहिँ वनमा यस्तो धेरै दुःख पाएर भौतारिने कति ठूलो विडम्बना होला। यस्तो घटना त संसारमा अन्त कतै भएको होइन त मुनिवर। युधिष्ठिरको यो कुरा सुनेर मार्कण्डेय मुनिले भने, हे युधिष्ठिर, भाग्यको खेल भनेकै यही हो। यस्तो घटना बारम्बार हुने गर्दछन्। उदाहरणको रूपमा म तपाईलाई सावित्रीको कथा सुनाउँछु भनेर अहिले प्रस्तुत गरिएको सत्यवान र सावित्रीको कथा मार्कण्डेय मुनिले सुनाएका थिए। यसरी मार्कण्डेय मुनिले कथा सुनाएपछि युधिष्ठिरको मन केही शान्त भएको थियो भनेर महाभारतमा लेखिएको छ। सुरु गरौं सत्यवान र सावित्रीको कथा। कुनै जमानामा एक प्रतापी र सुशील राजा थिए अश्वपति। उनलाई सबै कुरा पुगी सरी आएको थियो। धन सम्पत्ति, मान सम्मान सबै कुराको उनमा कुनै कमी थिएन। तर उनलाई सन्तान सुख भने मिल्न सकेको थिएन। यस कुराले अति नै चिन्तित रहेका अश्वपतिले राज ज्योतिषको सल्लाह अनुसार सावित्री जगदम्बिका जननीको आराधना गर्न सुरु गरे। निकै कष्टपूर्ण र लामो समयसम्मको आराधना र पूजा अर्चना अनि दान दक्षिणा पश्चात सावित्री जगदम्बिका उनीसँग प्रसन्न भइन् र दर्शन दिइन्। देवीले महाराजा अश्वपतिको इच्छा अनुसार वरदान स्वरूप एक सुन्दर सुशील छोरीलाई जन्म दिइन्। सावित्री जगदम्बिकाको आराधनाको फलस्वरूप जन्मेकी छोरीको नाम पनि महाराज अश्वपतिले तिनै देवीको नामबाट राखे सावित्री भनेर। समयक्रमसँगै सावित्री हुर्कदै गइन्। उनमा शील स्वभाव सबैप्रति माया ममताको भाव पनि बढ्दै गयो र उनी एक जवान युवती बनिन्। एक दिन सावित्री आफ्ना सङ्गीहरूका साथमा जंगल डुल्न गएकी थिइन्। त्यस बेलामा उनको जम्काभेट भयो एक नौजवान सत्यवानसँग। जंगलमा भेटिएका सत्यवानमा एक यस्तो मोहक सम्मोहन थियो कि सावित्री अनायासै मोहित भइन्। उनी यति मोहित भइन् कि उनले मनमा नै सत्यवानलाई नै पति मान्न थालिन्। सावित्रीलाई त्यस समयसम्म उनी राजकुमार हुन् भन्ने थाहा पत्तो पनि थिएन। उता सावित्रीका पिता अश्वपति भने छोरी हुर्केको हुनाले अब उनको विवाहको कुरा चलाउनु पर्यो भन्ने सुरमा थिए। त्यसको लागि छोरीको कुण्डली हेरेर उनको लागि शुभ मुहूर्तको बारेमा छलफल गर्न भनेर अश्वपतिले नारद मुनिको आह्वान गरे। नारद मुनिले सम्पूर्ण चिना कुण्डलीको अध्ययन गर्नुको साथसाथै आफ्नो योग बलले सावित्रीको मनको कुरा समेत थाहा पत्तो पाए। त्यसैले उनले सावित्रीलाई बोलाएर भने, हेर सावित्री, तिमीले राजकुमार सत्यवानलाई मन पराएकी रहेछौ, तर राजकुमार सत्यवानको भने दुःखका दिनहरू चलिरहेका छन् र यो दुःख अन्त्य हुने लक्षण छैन। सावित्रीले सोधिन्, कसरी नि भनेर।
नारद मुनिले यसरी सबै कुरा बताए। उनले भने खासमा सत्यवान राजा दुमतसेनका छोरा हुन्। राजा दुमतसेनका शत्रुहरूले उनको राज्य खोसेको हुनाले उनी आफ्नी रानी र राजकुमारका साथमा जंगलमा गएर लुकेर बसिरहेका छन्। उनको परिवारमा यसरी 101 संकट आइरहेको छ। राजा दुयमसेनले राज्य गुमाए अनि उनले आफ्नो आँखाको शक्ति पनि गुमाएर अन्धा भएका छन्। यदि तिमीले सत्यवानसँग विवाह गर्यौ भने ती अन्धा ससुराको पनि स्याहार सुसार गर्नुपर्ने हुन्छ। सावित्रीलाई भने यी कुराले कुनै पनि असर गरेनन्। नारद मुनिले अरू बताए, तर तिमीले थाहा पाउनुपर्ने मुख्य कुरा त के हो भने सत्यवानको आयु नै लामो छैन। उनको आयु अब 1 वर्षपछि नै समाप्त हुन्छ। उनको मृत्यु निश्चित नै छ। नारद मुनिको यस्तो सत्य वचन सुनेर सावित्रीले भनिन्, मुनिवर, मैले मनमा नै सत्यवानलाई वरण गरिसके। यसरी वरण गर्दा उनी राजकुमार हुन् भन्ने मलाई थाहा पत्तो पनि थिएन। उनी राजकुमार हुन् भन्ने हजुरले राम्रो खबर दिनुभयो। हाम्रो राजकुलको परम्परा अनुसार पतिको वरण एकपटक मात्र गरिन्छ र राजकुमारीहरू पूर्ण पतिव्रता हुन्छन्। त्यसैले मैले अब सत्यवानलाई नै पति मानेर उनको दीर्घायुको कामना गर्नेछु। यदि मेरो प्रेम सच्चा भएमा मेरो कामना पूरा पनि होला, नभए दैवको लीलाको अगाडि हाम्रो केही पनि लाग्दैन। यति भनेर राजकुमारी सावित्रीले आफ्ना पिता अश्वपतिलाई भनिन्, पिताश्री, राजकुमार सत्यवानको आयु जतिसुकै भए पनि मेरो विवाह सत्यवानसँगै गरिदिनुहोस्। छोरी सावित्रीको यस्तो वचन सुनेर महाराज अश्वपति दुखी भए, तर जति दुखी भए पनि उनले छोरीको कुरा भने काट्न सक्दैनथे। त्यसैले उनले सावित्रीको सत्यवानसँग नै निकै धुमधामसँग विवाह गरिदिए। यसरी राजकुमारी सावित्री जंगलमा गएर आफ्ना पति र सासू ससुरासँग एक साधारण कुटीमा बस्न थालिन्। अरू त सबै ठिकै नै चलिरहेको थियो, तर सावित्रीलाई भने नारद मुनिले भनेको कुराले बेला बेलामा झकझकाइरहन्थ्यो। उनले पति सत्यवानलाई बचाउनको लागि निरन्तर जप, ध्यान र प्रार्थना गरिरहेकी हुन्थिन्। नारद मुनिले भनेको दिन आउनुभन्दा 4 दिन अगाडि सावित्रीले यमराजको अति नै कठोर व्रत गर्न थालिन्। उनले 3 दिनसम्म अन्न जल सबै त्याग गरेर 4औं दिनमा साङ्गे गरेर व्रत पूर्ण गरिन्। अनि उनले आफ्नो गच्छे अनुसार दान दक्षिणा पनि गरिन्। यसरी दान दक्षिणा पाउने सबैले सावित्रीलाई सौभाग्यवती भव भनेर आशीर्वाद पनि दिए। तर जतिसुकै आशिष पाए पनि आफ्नो पतिको मृत्यु त्यही दिन हुन्छ भन्ने थाहा पाइसकेकी सावित्री भने निकै नै चिन्तित थिइन्। निराहार व्रतपछि पनि उनलाई केही खाना खान मन लागेन। त्यही समयमा उनका पति सत्यवान भने दाउरा ल्याउन भनेर वंशहरू बोकेर जंगलतर्फ जान लागे। यो देखेर सावित्री आतिन्दै भनिन्, स्वामी, आज म पनि हजुरसँगै जंगल जान्छु। सत्यवानले भने, जंगलमा अनेक दुःख कष्ट हुन्छ, तिमी घरमै आराम गर। अझ तिमी व्रत पनि बसेकी छौ, व्रतले गर्दा तिम्रो शरीर कमजोर भएको छ, दुर्बल भएको छ, त्यसैले तिमीले कष्ट गर्नु ठिक होइन। यति भन्दै सत्यवानले सम्झाए पनि सावित्रीले भने जिद्दी गर्दै जंगल जाने अडान लिइन्। अन्त्यमा सत्यवानले मानेर दुवैजना गफ गर्दै जंगल गए। दाउरा काट्दै गर्दा अकस्मात सत्यवानको टाउको दुख्न थाल्यो र उनी भुइँमा बसेर आराम गर्न थाले। सत्यवती दौडेर पति भएको ठाउँमा पुगिन् र उनको दुखिरहेको टाउको समातेर आफ्नो काखमा राखिन्। पतिलाई आफ्नो काख सिरानी बनाएर निकै नै चिन्तित भएर उनी हावा हम्कन थालिन्। त्यतिकैमा एउटा डरदा डरदै उछिटिएको जस्तो कालो न कालो पहाड झै अजङ्ग बलिष्ठ हात पाखुरा भएको एउटा व्यक्ति त्यहाँ प्रकट भयो। त्यो देखेर सावित्री तर्सँदै प्रश्न गरिन्, हे महापुरुष, तपाईँ को हुनुहुन्छ? तपाईँ यसरी यहाँ किन आउनुभयो? त्यस व्यक्तिले भन्यो, सावित्री, म यम हुँ। तिम्रो पतिको आयु सकिएको हुनाले म उनलाई लिन भनेर आएको हुँ। यमराजको यो कुरा सुनेर नडराई दृढ भएर सावित्रीले भनिन्, हे यमराज, मरेका मानिसलाई लिन त देवदूत आउँछन् भन्ने मैले सुनेकी थिएँ। अहिले के कारणले हजुर स्वयं नै आउनु पर्यो? यमराज भन्छन्, हे सावित्री, एक सच्चा धार्मिक गुणी व्यक्तिलाई लिन म स्वयं नै आउने गर्छु। तिम्रा पति सत्यवान पनि एक सच्चा गुणी व्यक्ति भएको हुनाले म नै लिन आएको हुँ। त्यसपछि यमराजले आफ्नो हातमा भएको पासोले सत्यवानको आत्मा तानेर बोकेर हिँड्न थाले। त्यसपछि सत्यवानको शरीर निर्जीव भयो। सत्यवानको शरीर चिसिँदै गएपछि सावित्रीले पतिको शिरलाई भुइँमा राखेर उनी पनि यमराजको पछि पछि लागिन्। यसरी सावित्री पनि आफ्नो पछि आएको देखेर यमराजले प्रश्न गरे, हे सावित्री, अब तिमी घर फर्क र तिम्रो पतिको अन्त्येष्टि गर। यसको जवाफमा सावित्रीले भनिन्, प्रभु, म पतिव्रता नारी हुँ, त्यसैले पतिभक्तिको पालना गर्न म उहाँकै साथमा जान्छु। यमराजले भने, हेर सावित्री, तिमी सशरीर यमलोक जान मिल्दैन, कोही पनि यसरी यमलोक जान पाउँदैनन्, त्यसैले अब तिमी फर्क।
सावित्रीले चिन्तित हुँदै भनिन्, प्रभु, हजुरले भनेको कुरा ठिक हो, तर पनि मेरो मन मान्दैन प्रभु। म आफ्नो पतिलाई कसरी त्याग गरेर छोड्न सक्छु र? प्रभु, मलाई पनि हजुरको साथमा नै लग्नुहोस्। यमराजले भने, हेर सावित्री, तिमीले अति सुन्दर कुरा गर्यौ। तिम्रो पति भक्ति र तपस्या देखेर म खुसी भएँ, तर पनि मैले तिमीलाई स्वर्गलोक लान मिल्दैन, अहिले बेला भएको छैन। त्यसैले अब तिमी आफ्नो पतिको बाहेक अरू कुनै पनि वर माग, म दिनेछु र फर्क। यमराजको कुरा सुनेर सावित्रीले भनिन्, प्रभु, मलाई त पति नै चाहिएको हो, तर पति बाहेक पनि माग्ने कुराहरू त नभएको होइन। जस्तो कि मेरा ससुराका दुवै आँखा बन्द भएका छन्, कृपा गरेर ससुरालाई आँखा देख्ने बनाइदिनु भयो भने म कृतज्ञ हुने थिएँ। सावित्रीको कुरा सुनेर यमराजले तथास्तु भनेर सावित्रीका ससुराले आँखा देख्ने बनाइदिए। तर सावित्री भने यमराजको पछि पछि नै लागिरहिन्। यमराजले भने, हे सावित्री, तिमी अहिले निकै थकित छौ, खाना पनि खाएकी छैनौ, अब तिमी आफ्नो कुटीमा फर्क र आराम गर। सावित्रीले भनिन्, यमदेव, पति साथ हुँदा पतिसँग हिँड्दा म कहिले पनि थाक्दिन, त्यसैले मलाई कुनै गाह्रो भएको छैन, यसमा श्रम पनि लागेको छैन। त्यसैले हे यमदेव, मलाई पति छाडेर फर्किने कुरा नगर्नुहोस्। यो कुराले प्रसन्न भएका यमराजले फेरि पति बाहेक अर्को दोस्रो वरदान माग्न पनि भने सावित्रीलाई। त्यसपछि सावित्रीले आफ्ना ससुराको राज्य फिर्ता होस् र सद्धर्म पालना गरेर राज्य भोग गर्न पाउन् भनेर वर मागिन्। यमराजले तथास्तु भनेर वरदान दिएर भने, ल, अब तिम्रो ससुराको गुमेको राज्य पनि फिर्ता हुनेछ, अनि तिमी पनि राज्य सुख भोगेर सासू ससुराको सेवा गरेर सुखी खुसी साथ राजदरबारमा बस। तर यो कुराले पनि सावित्री फर्कन भने मानिनन्। उनले भनिन्, हे यमदेव, म आफ्नो पति त्याग गरेर कसरी राज्यमा सुख भोग गरेर बस्न सक्छु र? मेरो निम्ति त पति नै मेरो सुख भोगको आधार हो। यमराजले भने, यहाँसम्म आएर तिमीले व्यर्थ दुःख पायो। यसरी शरीर लिएर कोही पनि मानिस यमलोक जान सक्दैन। लोकमा चलेको रीति सबैले पालना गर्नुपर्छ। सावित्रीले यमराजको प्रशंसा गर्दै भनिन्, हे यमदेव, हजुर धन्य हुनुहुन्छ। हजुरको दर्शन गर्न यमपुरीमा मात्रै पाइने भए पनि मैले चाहिँ यही हजुरको दर्शन गर्न पाएँ, म धन्य भएँ। हजुर धर्मराज पनि हुनुहुन्छ, त्यसैले त धर्मको पनि यसरी राम्ररी पालना गर्नुहुन्छ। यसरी हजुरको सामु हुन पाउनु मेरो अहोभाग्य हो। सावित्रीको कुरा सुनेर यमराजले दृढ भएर भने, हे सावित्री, तिमी यति धेरै हठ पनि नगर। अब म तिमीलाई एउटा अन्तिम वर दिनेछु, त्यसैले अब पति बाहेक तेस्रो वर माग, अनि त्यसपछि तिमी फर्कनुपर्छ। यसभन्दा अघि चाहिँ तिमी कुनै अवस्थामा पनि जान पाउने छैनौ। यो सुनेर सावित्रीले भनिन्, हे यमराज, मेरो ससुरालाई बुढेसकालमा नाति खेलाउने खुबै रहर छ, त्यसैले मलाई सर्वगुण सम्पन्न 100 पुत्रको वर पाऊ। यमराजले पनि तथास्तु भनेर सावित्रीले मागेको वर दिँदै भने, ल, अब तिमी फर्क। यमराजको वर पाएर दङ्ग पर्दै सावित्रीले भनिन्, हे यमदेव, हजुर जस्तो दानी यो संसारमा अरू कोही पनि रहेनछ। मेरा ससुराले बुढेसकालमा खेल्ने उहाँका 100 जना नाति मेरा पुत्रहरूको वर पाएर म धन्य भएँ। अब हजुरले कृपा गरेर सत्यवानलाई पनि फिर्ता गरिदिनु भयो भने मात्रै हजुरको वरको सम्मान हुने भयो, अन्यथा पति नै नभई मैले कसरी पुत्रलाई जन्म दिन सकुनी र? सावित्रीको यो कुरा सुनेर यमराज झसङ्ग भए। त्यसपछि बल्ल यमराजले बुझे सावित्रीले त ससुराको नाति र आफ्ना पुत्र भनेर किन वर मागेकी रहेछन् भन्ने। यो आशीर्वादको नाक राख्नकै लागि भए पनि यमराजले सत्यवानलाई बिउताइदिनु पर्ने भयो। तर सावित्रीको प्रेमभाव र बुद्धिमत्तापूर्ण कुराले प्रभावित भएर यमराजले भने, हे सावित्री, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ, तिमीले मागेको वरदान दिए। यति भनेर आशीर्वाद दिँदै सत्यवानको आत्मा शरीरभित्र प्रवेश गराएर उनी यमपुरी प्रस्थान गरे। यस लगत्तै सत्यवान निन्द्राबाट बिउजेचै गरी उठ्न लागेको देखेर सावित्रीले झट्ट नपट्ट पतिको शिर बोकेर पहिला जस्तै आफ्नो काखमा राखेर अपार सन्तुष्टिका साथ मुस्कुराउन थालिन्। निन्द्राबाट उठेको जस्तो आँखा मिच्दै सत्यवानले पनि, ओहो, कस्तो भयंकर डरलाग्दो सपना देखेछु, किन तिमीले अघि नै उठाइनौ सावित्री? यसरी सत्यवानले प्रश्न गर्दा सावित्री भने अवाक भएर हेरेको हेरे भइन्। उनले केही बोल्न सकिनन्। आँखाबाट बलिन्द्र धारा आँसु बग्न थाले। सत्यवान उठेर सपनामा दिव्य पुरुष भेटेको, आफू अत्यन्तै डराएको आदि सम्पूर्ण विवरण सुनाउँदै दाउराको भारी लगाउन थाले। सावित्रीले पनि उनलाई सहयोग गर्दै कुरा सुनिरहिन्। उनीहरू घर फर्किँदा राजा दुयमसेन फेरि आँखा देख्ने भइसकेका रहेछन्। छोरी बुहारी अबेलासम्म पनि घर नफर्केकोले चिन्तित हुँदै गर्दा उनको राज्यबाट ऋषिहरूको एउटा टोली त्यहाँ आएर उनलाई राज्यभार ग्रहण गर्नको लागि एक अचूक उपाय सुझाव दिन आइपुगेका रहेछन्।
यसरी ऋषि आपस्तव, धौम्य, गौतम र श्रीदाल्य आदि ऋषिहरूको सल्लाह र सुझावले उनको राज्य कब्जा गर्ने शत्रुहरूलाई पराजित गरेर राजा द्विमेधसेनले आफ्नो राज्य फिर्ता पाउने भए। यसपछि सावित्रीको कीर्ति सर्वत्र फैलियो भनेर मार्कण्डेय मुनिले युधिष्ठिरलाई सुनाएको यो कथा सुनेपछि युधिष्ठिरको मन केही शान्त भएको थियो भनेर महाभारतमा उल्लेख भएको छ। नेपाली कथा टाउकोको मोल। पुरानो पाठ्यक्रम महेन्द्रमालाको कक्षा 7 को पुस्तकमा भएको यो कथा तपाईहरुको लागि प्रस्तुत छ। टाउकोको मोल। संसारमा खुबै नाम चलेको एउटा देश थियो। त्यो देशको त्यस्तो नाम चल्नको के कारण थियो भने त्यस देशका राजा अमर बुद्धि साह्रै प्रतापी थिए। अमर बुद्धिको आफ्नो बुद्धि पनि अमर नै थियो। त्यसबाहेक उनका सल्लाहकार र मन्त्रीहरू अत्यन्तै होशियार र हरेक कलामा निपुण थिए। उनका प्रजा पनि शान्त र सुखी थिए। उनीहरू सबै राजाप्रति सद्भाव राख्ने एवं लायक प्रजा थिए। राजा पनि सधैँ जनताको कल्याण कसरी हुन्छ भनी मरिमेट्थे। जनता पनि राजालाई नयाँ किसिमको सल्लाह के दिन सकिन्छ भनी सोच विचारमा लागिरहने स्वभावका थिए। त्यसैले अमर बुद्धिको देश सुख र शान्तिको देश भनी संसारभरि प्रसिद्ध थियो। त्यस देशमा अकालमा मानिसहरू र अरू जीवात्माहरू मरेको कुरा पनि इतिहासमै थिएन। त्यसैले पनि अमर बुद्धिको रिस गर्नेहरू कम नै थिए। तर अकालमा मरेको जीवको पटक्कै स्वाद नपाउनाले मसानहरूलाई नमजा लागिरहेको थियो। मसानहरू भूतप्रेतहरूलाई खुब जोस्याइरहन्थे। मानिसहरूलाई केही गर्न सकेनौ तिमीहरूले भन्थे। तर उनीहरू भने भित्रभित्रै मुरमुरिन्थे। यो कुरा साह्रै चर्किएपछि भूत, प्रेत, पिशाच र मसानहरू मिलेर एकपटक महामसान कहाँ सम्मेलन गरेछन्। सबैले अनेक जुक्ति बुद्धि लगाउँदै पनि असफल भएको कुरा बताए र दुःख पुकार गरेर भने अमर बुद्धिको देश र उनका जनताहरूसँग हामीले रिस गरेर त्यसै बसिरहनु भन्दा कुनै जुक्ति बुद्धि लगाएर केही गर्नु बेस होला। जसरी हुन्छ अहिलेसम्म अर्कालाई जितेर हामीहरूलाई अशान्ति पारेको साटो त नफेरि हुन्न। यस कामका लागि हाम्रो बुद्धिको केही सिप लागेन। त्यसैले हाम्रा मुख्य आधार भइरहनुभएका महामसानले नै एउटा योजना तयार गर्नु पर्यो कि। सबको कुरा सुनेर महामसानले भन्यो, मेरा आशामुखी सहयोगीहरू, म यो समस्या अब छिट्टै समाधान गर्नेछु। अहिलेसम्म म बाटो हेर्दै थिएँ। अब सालभरमै यस देशको ढाँचा नै अर्कै बनाइदिन्छु। बुद्धिमानलाई बुद्धिले हराउनुपर्छ, विद्वानलाई विद्याले नै गिराउनुपर्छ भन्छन्। अमर बुद्धि दुवै कुरामा निपुण भएको छ। म पनि यस्तो जुक्ति गर्नेछु जुन जुक्तिको फेरोमा परेपछि सबै हाम्रा इच्छाका शिकार हुनेछन्। अब म योजना बनाउनपट्टि लाग्छु। लौ, आजको ठिक 15 दिनको दिन तिमीहरू सबै यही भेला हुनु। जे गर्दा हाम्रो कल्याण होला म गर्दै जाउँला। त्यस दिनदेखि फेरि हाम्रो दशैं पनि सुरु गरौँला। सबै आफ्ना सभासदलाई विदा गरेर महामसानले एउटा मानव खप्पर हातमा लियो र मानिसको रूप लिएर अमर बुद्धिको दरबारतिर प्रस्थान गर्यो। न्यायिक भवनमा भएको सभामा बसिरहेका राजाको अगाडि पुगेर राजालाई बिन्ती चढायो, बडा इन्साफी महाराजा, मलाई सपनामा यस खप्परले आएर भन्यो, मेरो मोल कति पर्छ यो ठिकसँग बताइस् भने म यताबाट फर्किन्छु, नत्र भने 7 दिनसम्म म पर्खन्छु र तेरो सन्तान र राजाको राज्यभरि केवल खप्परै खप्पर पारिदिन्छु, सारालाई सुहाव पारिदिन्छु। महाराज, मैले कति गर्दा पनि ठिकसँग जवाफ दिन सकिन। त्यसैले यथार्थ कुरा महाराजको समक्ष राखौं भनी म यहाँ आएको। महाराज, यस सभामा बस्ने कसैले वा यस देशका जनता मध्ये कसैले पनि यसको मोल बताउन सक्छ भने बेसै भयो, नत्र भने 7 दिन म्यादमा आज तेस्रो दिन हो। अब 4 दिनसम्ममा पनि यसको सही उत्तर कहीँबाट दिएन भने यो राज्य मसान हुनेछ। यस देशका सबै मानिसहरू प्रेत, पिशाच, मसानैको अधीन हुनुपर्नेछ। यति पनि महामसान खप्पर लिएर मान्छेकै रूपमा निस्किएर हिँड्यो। भोलिपल्ट राजाको दरबारमा त्यही विषयमा छलफल सुरु भयो। त्यहाँ टाउकोको मोल कति भन्ने बारेमा छलफल भयो, तर निर्क्योल भने हुनै सकेन। पर्सिपल्ट पनि विचार विमर्श र छलफल नै भयो।
विभिन्न विचार निस्के तैपनि टाउकाको मोल निर्धारण गर्ने कुनै आधार निस्कन सकेन। अनि राज्यभर सो टाउकाको मोल बताउन सक्नेलाई ठूलो पुरस्कार र मान पदवी समेत दिने भनेर सरकारका तर्फबाट घोषणा भयो। त्यसको भोलिपल्टकै दिन मध्याह्नभित्रै टाउको मोल बताउनु भन्ने आदेश थियो। समय बित्दै गइरहेको थियो। त्यतिखेरसम्म पनि देशका बडा बडा बुद्धिजीवीहरूबाट पनि सो प्रश्नको उत्तर आउँदै आएन। उतातिर भूत प्रेत पिचास र मसानहरू आफ्नो योजना सफल हुन लाग्यो भनेर खुब रमाइरहेका थिए। यता भित्रभित्रै हाहाकार मचिएको थियो। मृत्युको बादलले ढाक्न थालिसकेको थियो। सारा मसान हुने भयो भन्ने डरले सबैको ओठ तालु सुकिसकेको थियो। यतातिर त्यत्रो ठूलो पुरस्कारको घोषणा र उतातिर राज्य नै महामसान हुने भयंकर कोलाहल प्रत्येकले सुनिसकेका थिए। त्यसै शहरको पारिपट्टि एकान्त झुपडीमा बस्ने एउटा बुढाले पनि यो कुरा सुनेका थिए। यो सुनेर उनी चिन्तित भए अनि विचार गरे अवश्य त्यस्तो बाजी राख्ने भूत प्रेत नै हुन सक्छन्। म मसाने भाषा पनि बुझ्दछु। मसानमा यी सबको संगठन छ। आज रातभरमा कुनै जुक्ति निकाल्न सके भने त हुन्थ्यो। ती बुढाले दुईजना बलिया र आँटिला मानिसलाई बोलाएर मसानको एक छेउमा देखाएर भने, हेर भाइ हो, राजा प्रजा सबैलाई भूत प्रेतले हताश पारेका छन्। भोलिको मध्य दिन हामी सबैको काल हुने शंका छ। त्यसैले मलाई मुर्दा जस्तै बनाई त्यस ठाउँमा लैजाओ र एउटा चारकुने खाडल खनेर बन्धन जति फुकाइकन त्यही सुताइदियो। मलाई परालले बेसरी छोप, त्यसमाथि अलिअलि मात्रै बालु हाल। मलाई सास फेर्न बाधा नपर्ने गरी पुरेर आओ। भोलि बिहान सूर्योदय हुनासाथ आएर खोल। म मरेको हुन्न। मरेकै भए पनि मेरो साथमा शालिग्राम बेरेको कागज र कलम छ। यस कागजमा जे लेखिएको हुन्छ झिकेर सकेसम्म चाँडो राजाको सभामा पुर्याइदिनु। देश र जनतालाई बचाउन सक्छु कि हेरौं। ती बुढाको कुरा असम्भव हो, यसबाट उनको ज्यान जोखिममा हुने डर छ भनेर ती दुईजनाले भन्दा पनि बुढाले मान्दै मानेनन्। बुढाको प्रतिज्ञा र हिम्मत सुनेर तिनीहरूले बुढाले भने जस्तै गरी पुरे। बिचारा बुढा केही होला कि भनी डराई खुबसित परालले छोपेर बालुवा छरछार मात्रै गरेर तिनीहरू फर्के। मध्यरात भएपछि महामसानका परिवार सबै त्यहाँ जम्मा भए। सबै भोलिदेखि आफ्नो रजाई चल्ने विश्वासले दङदास थिए। रमाइलो कुरा हुँदै थियो। त्यतिकैमा महामसानकै कान्छी छोरीले भने, बाबा, सुन्दा मामुली कुरा जस्तो भए पनि यसको उत्तर गाह्रै रहेछ कि कसो? नत्र यत्रा विद्वानहरू किन बताउन सक्दैनथे? मलाई पनि जान्न ज्यादै उत्सुकता भइरहेछ। भन्नुहोस् न, कति पर्छ टाउको मोल? छोरीको जिज्ञासा सुनेर महामसानले छोरीलाई भन्यो, छोरी, यसको जवाब भोलिको मध्य दिन सकिएपछि बताउँला। आज त बताउनुहुन्न। तर छोरीले ढिपी कसिरही। आखिर केही सिप्न लागेपछि उसले छोरीलाई भन्यो, ज्यादै जिद्दी गरिहाल्यो, तर अब त मध्यरात पनि बितिसक्ने बेला भयो। भोलि मध्य दिनसम्म तिमीहरूले आफूमा पनि यो चर्चा नगर्नु। ल सुन, एउटा सिन्को लिनु र एउटा कानबाट घुसार्नु। त्यो सिन्को सोझै गएर अर्को कानबाट निस्कियो भने त्यो टाउको मोल 4 पैसा हुन्छ। मुखबाट निस्कियो भने 1000 रुपियाँ मोल हुन्छ। यदि त्यो सिनको 2 टुक्रा भई एउटा घाँटीतिर र अर्को मुखतिरबाट गयो भने त्यस टाउको मोल 1 लाख हुन्छ। छोरी, टाउको मोल यही हो, तर भोलिसम्म कसैले सुन्न नपाओस् है। यसरी रातभर बायाँ हातमा शालिग्राम र दायाँ हातमा कलम लिएका र घाँटीमा रुद्राक्षको माला लगाएका मुर्दाको रूपमा पुरिएका बुढाले आफूमाथि आसन जमाई बसेका महामसानको मुखबाटै टाउको मोल थाहा पाए। सूर्योदय हुनसाथ सहयोगीहरूले खाडलबाट उनलाई निकाले। उनी शहरभित्र पसेर स्नान आदि गरेर भोजन गरी राजाको सभातिर जाने तर्करमा लागे। मध्याह्नसम्ममा पनि टाउको मोल तोक्न नसकेमा राजाको सभामा भएका सभासदहरू निराश भइसकेका थिए। ठिक त्यसै बेला हातमा खप्पर लिएको मानव रूपी महामसान ढल्की राजभवनको बाटो गरी सभामा पुग्यो। उसलाई देख्दा सभामा भएका सबैजना तर्से। मसान मृत्यु वरिपरि घुमिरहेको उनीहरूलाई लाग्यो। सभामा उभिएर महामसानले भन्यो, हर तरबाट जनतालाई सुख शान्ति दिन्छु भन्ने हे महाराजा, टाउको मोल बताउन सक्ने कोही फेला परेन त? सभामा भएका सबैको मुन्टो निहुरियो। सबैका अनुहार काला नीला भए, तर कसैको पनि बोल्ने मुटु भने थिएन। त्यसबेला सभा त के सिंगै देश चकमन्न भएको थियो। यो देखेर मान्छेको रूपमा आएको त्यो महामसानले ठूलो स्वर गर्दै भन्यो, यति जाबो प्रश्नको समाधान नभएको राज्य र जनता अब सुरक्षित रहने छैन। मसानले फेरि गम्केर भन्यो, अब आधा मुहूर्त मात्र बाँकी छ तिमीहरूको कबुलको। त्यसपछि समस्त राज्यमा मसानको अधिकार हुनेछ।
त्यतिन्जेल म यही रूपमा हुनेछु अनि राज्यभर के हुनेछ विचार गरेका छौ? भनिदिन्छु। हाहाकार, चिन्ता, चिच्याहाट, चित्कार, भूत प्रेत, पिशाच अनि महामसान। यतिकैमा एकजना बुढा मानिस राजाको सभामा कराउँदै आइपुगे। उनी कराउँदै थिए, महाराज अमरबुद्धिको पवित्र देशमा यति सानो प्रश्नको उत्तर पनि दिन नसक्ने हो त? यति सानो कुरामा पनि अशान्ति सुहाउन्न महाराज। सभाको टाउको उठ्यो। ती बुढा मञ्चको माझमा बिस्तारै उभिएर बोले, प्रत्येक टाउको मोल एउटा सिन्कोले गरिदिन्छ। को चाहने हो यो उत्तर? मानव रूपी मसानतिर फर्केर, तिमी मानव रूपमा आएका महामसान? ठिक छ, म प्रमाण सहित उत्तर दिन्छु। एउटा 3 बित्ताको सिन्को मलाई दियो। ती बुढाको कुरा सुनेर खप्पर लिने मानिस सभाबाट निस्केर भाग्दै थियो। बुढाले भने, यति भए पुग्छ कि महाराज? अथवा खप्परे भागेको देखेर सबै हर्षित भए। बुढादेखि खुसी हुँदै राजाले उनलाई राज्यश्री भन्ने पदवी र अमूल्य पुरस्कार दिए। अमरबुद्धि राज्यश्री, धन्यवाद। यस्तै राष्ट्र हितकारी व्यक्तिबाट त यस राज्यको श्रीवृद्धि भएको छ। साधुवाद वृद्ध गुरु, साधुवाद। बुढाले हाँसेर, कृतज्ञ छु महाराज, कृतज्ञ छु, तर यो स्पष्ट नभए जस्तो छ महाराज। सभासदबाट एकै आवाज निस्क्यो, त्यो खप्पर त यही छ। हामीलाई अझै रहस्य खुलेको छैन, स्पष्ट गरियोस् भन्ने अनुरोध गर्छौं। अनि आफ्नो झोलाबाट 3 बित्ते सिन्को निकालेर बुढा खप्परतिर बढे। उनले खप्परको एउटा कानको पुवालबाट त्यो सिन्को छिराएर देखाउँदै भने, यो सिन्को सोझै एउटा कानबाट पसेर अर्को कानबाट निस्कन्छ भने त्यो टाउको 4 पैसे हो। जो एक कानले सुन्छ अर्को कानले उडाइदिन्छ त्यो 4 पैसे व्यक्ति हो। यदि त्यो सिन्को मुखबाट निस्कन्छ भने त्यो टाउको 1000 रुपियाँ मोल पर्ने टाउको हो। जो सुनेको कुरा मनमा नराखी विचार नगरी बोलिदिन्छ त्यसको मूल्य 1000 रुपियाँको हो। यदि यो सिन्को कानबाट छिर्छ र भित्र पस्ना साथ चिरिएर 2टा भई एउटा घाँटीतिरबाट र अर्को मुखतिरबाट निस्किन्छ भने त्यो टाउको 1 लाख रुपियाँ मोलको हो। जो सुनेको कुरा छानेर चाहिँदो जति मनमा राख्छ, पचाउँछ, अर्थात् ठिक मिलाएर बोल्दछ, त्यो अति नै मूल्यमान व्यक्ति हो। महाराज, यो खप्परमा पनि अभ्यास गरेर देखाउँ कि? तर महाराज, यो ब्रह्मा राक्षसको खप्पर हो। त्यसैले 1000 वर्षदेखि महामसानमा कहिले गाडिने कहिले उत्रने भएर अगतिमा छ। यसमा सिन्को घुसाउँदा यसको पाप जति सिन्को घुसार्ने व्यक्तिलाई सर्दछ। यो चाहिँ उडेर पाप मुक्त भइजान्छ। जो आज्ञा। राजा अमरबुद्धिले रहस्य बुझे। उनले सभाका सदस्यहरूतिर प्रश्न भरिएका आँखाले हेरे अनि सभाबाट एकै स्वरमा आवाज आयो, वृद्धदेव, हामीलाई रहस्य थाहा भयो, अब सिन्को घुसार्नु पर्दैन। अमरबुद्धिले भने, वृद्धदेव, यो पनि मुक्त हुने उपाय छैन? अनि ती वृद्धले भने, यसलाई विधिपूर्वक चितामा जलाइदिए यो मुक्त हुन्छ। यसरी टाउको मूल्य थाहा भयो। यो थियो टाउको मूल्य कथा। नेपाली कथा जिउँदो मान्छे। एक दिन नरकका राजा यमराज मरेका मान्छेहरूसित व्यवहार गर्दा गर्दा वाक्कै भएछन्। उनलाई जिउँदा मान्छेहरू के गर्दा रहेछन् भनेर हेर्ने जङ चलेछ। त्यसै हुनाले मरेका मान्छेहरूका धर्म र पापको ठिक हिसाब गरेर दिनुपर्ने न्यायको फैसला आफ्ना विश्वासी कर्मचारी चण्ड, अचण्ड र प्रचण्डका जिम्मामा लगाएर उनी केही समयका लागि यमलोक छोडेर मर्त्यलोकतिर उक्लेछन्। लहलह झुलिरहेका धानका फाँटहरू, हावामा नाचिरहेका कलिला मकैका टार, बारीहरू र तिनमा आनन्दको माथिल्लो ढुङ्गामा पुगेर चिरबिर गाइरहेका रंगी बिरंगी चराहरू देख्दा यमराज साह्रै नै मक्क परेछन्। मुर्दाहरूलाई मन परि हकारेर र तिनलाई अनेक यातना दिएर ढुङ्गा जस्तै कठोर भइसकेका यमराज यस्तो रमाइलो दृश्य देख्दा थुक घुटु निल्दै जता गोडाले लग्यो उतै भौँतारिएछन्। नौरंगी पुतलीहरूको पछि दौड्ने बालक जस्तै यसरी बरालिँदै जाँदा उनले एउटा पहाड जत्रै हात्ती लमक आफूतिर लम्कँदै आइरहेको देखेछन्। तर त्यो हात्ती छेउमा आइपुग्दा भने उनी ट्वाल्ल परेछन्। एउटा ससानो सुइखुट्टे जिउँदो मान्छे त्यस बडे मको हात्तीको घिच्रामा चढेर चपक्क खुट्टा टाँसेर बसेको रहेछ। त्यस मरण च्यासे मान्छेले जता लग्यो त्यतै जाँदो रहेछ त्यत्रो विशाल जनावर। यस्तो पत्याउनै नसकिने दृश्य देखेपछि यमराजले हात्तीको कानैको छेउमा पुगेर सोधेछन्, तिमी यत्रो ठुलो जिउ भएका जनावर छौ, किन त्यस जाबो फिस्टे मान्छेले जता हाँक्छ उतै हाँकिन्छौ? पुत्त फालिदेऊ न त्यस मरण च्यासेलाई। हात्तीले आफ्नो लामो सुँड यसो बाङ्गो पारेर यमराजले मात्र सुन्ने गरी सुटुक्क भनेछ, महाराज यमराज, तपाईँ आजसम्म जिउँदो मान्छेको फेला पर्नु भएको रहेनछ।
मरेका मान्छेहरूलाई जथाभावी लछार पछार गरे जस्तो ठान्नु भएको होला। जिउँदो मान्छे त ज्यादै ज्यात्रो पो हुन्छ त, त्यसलाई नजिस्याउनु होला, तपाईलाई सिद्ध्याउलान्। हात्तीको यस्तो डर सिरुवा भनाइलाई यमराजले एक कानले सुनेर अर्को कानले उडाइदिएछन्। मर्त्यलोकको सौन्दर्यमा आफूलाई डुबाएर रमाइलो मान्दै जाँदा उनी एक वनमा पुगेछन्। त्यहाँ वनचरको आवाज एकहोरो खन्किरहेको सुन्दा के रहेछ भनेर उनी त्यतैतिर लागेछन्। त्यहाँ एउटा आकाशै छेडुला जत्रो अग्लो न अग्लो रुखको मोटो न मोटो फेदलाई एउटा जिउँदो मान्छेले लगातार वनचराले हिर्काएर छिनाल्दै रहेछ। यमराज त्यहाँ पुग्नु पनि र त्यो रुख कराक कुरुक गर्दै डरलाग्दो स्वरमा वनै थर्काएर ससाना रुखहरूलाई मर्याक मुरुक पार्दै गड्याममा ढल्यो र त्यसको एउटा हाँगो यमराजको पिण्डुलालाई पनि डरफर्याउन पुग्यो। जिउँदो मान्छे साँच्चै नै नपत्याइ नसक्नुको हुँदो रहेछ भन्ठान्दै र आफ्ना पिण्डुला सुमसुमाउँदै यमराज नरकतिर चाँडो चाँडो झरेछन्। नरक पुगेपछि उनले चण्ड अचण्ड र प्रचण्डलाई बोलाएर आज्ञा गरेछन्, ए केटा हो, मर्त्यलोक गएर एउटा जिउँदो मान्छेलाई समातेर झट्ट यहाँ मेरो अगाडि दाखिल गर। चण्ड अचण्ड र प्रचण्डले उनका मालिकको यस्तो आज्ञा कहिले पनि पाएका थिएनन्। उनीहरू तीन छक पर्दै एक अर्काको मुखमा हेर्न थालेछन्। नखाउँ त दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार जस्तै भएछ। आज्ञा पालन गरून् त सृष्टिको त्यस्तो नियम विरुद्ध मानिसलाई जिउँदै नरक ल्याउने काम कसरी गरून्, र नगरून् त महाराज यमराजबाट स्पष्ट शब्दमा जिउँदो मान्छेलाई नै ल्याउनु भन्ने आज्ञा भएको हो। बिजुली चम्केको गतिमा आफ्नो हुकुम तामेल गर्न सधैँ तत्पर रहने आफ्ना कर्मचारीलाई यसरी पहिलोचोटि अलमल्ल परेको देखेर यमराजले फेरि भनेछन्, तिमीहरूले सुनेनौ केटा हो, तुरुन्तै मर्त्यलोकतिर जाओ र जोसुकै भए पनि एउटा जिउँदो मान्छेलाई मुन्ट्याएर यहाँ हाजिर गर। जो आज्ञा महाराज भन्दै ती तीनजना यमदूत मर्त्यलोकतर्फ उकालो लागेछन्। पृथ्वी तलमा आइपुगेपछि चण्ड अचण्ड र प्रचण्डलाई फसाद परेछ। कुन मान्छेलाई लाने भनी तिनीहरूले कुनै निर्गोल निकाल्न सकेनछन्। हुन पनि मरेका मान्छेहरूलाई गएर घिसार्दै नरकतिर ओह्रालो झार्ने बानी परेका ती यमदूतहरूलाई जिउँदो मान्छे कसरी लाने हो कुनै ज्ञान पनि थिएन। जिउँदो मान्छेले जान्न भनेर अड्डी कस्यो भने के गर्ने? उपयुक्त जिउँदो मान्छे खोज्दा खोज्दै झमक्कै साँझ पर्यो। यतिकैमा तिनीहरूले एउटा दोहोरो जिउको जुङ्गा मुठे मान्छेलाई आफ्नो कोठामा मस्त निदाइरहेको भेटे। बिउजो अवस्थामा जिउँदो मान्छेलाई नरकतर्फ लान गाह्रो भए पनि निदाएको मान्छेलाई लान पाएमा त सजिलो होला भन्ठानेर तिनीहरूले त्यसैलाई कमर्क्याउने सुरु गरे। तर चण्डले भन्यो, उचाल्दा उचाल्दै बिउजो भने के गर्ने नि? अचण्डले उपाय निकाल्यो, यसको खाटै उचालेर लैजाउन भइहाल्छ नि। चण्डले शङ्का झिक्यो, खाटमा झ्याङ्कुटी पार्दा पार्दै त्यसको आँखा उग्रे भने वित्यास पर्दैन। प्रचण्डले समस्याको समाधान निकाल्यो, यसको कोठै उकाएर लग्यौं भने साँप पनि मर्छ र लट्ठी पनि भाँचिँदैन, कसो? तीनैजनाको राय मिल्यो। तिनले त्यस मान्छेको कोठै जुरुक्क उचालेर नर्कमा पुर्याई आफ्ना मालिक यमराजका अगाडि थुप्क राखिदिए। चण्ड अचण्ड र प्रचण्डको बुद्धिमानी देखेर यमराज औधी प्रसन्न भए। उनले तिनीहरूलाई थाप दिँदै भने, स्याबास केटा हो, तिमीहरूले यसलाई निधाएकै बेलामा फेला पारेर ल्याएछौ। अब बिउजेपछि यसले के गर्दो रहेछ हेर्नुपर्छ, बुझ्यौ? यति भनेपछि यमराज आफ्ना कर्मचारीहरू लिएर त्यस मान्छेको कोठाको ढोका अगाडि जिउँदो मान्छे कहिले बिउजिन्छ र त्यसको चर्तिकला हेर्न पाइएला भनी उत्सुकता साथ कुरेर बसेछन्। कोठाभित्र सुतेको मान्छेलाई भने आफू जिउँदै नर्क पुगिसकेको पत्तो फाँट थिएन। उता आफ्नै न्यानो ओछ्यानमा निदाइरहेको थियो। तर नर्कमा कष्ट भोगिरहेका पापीहरूको हृदय हल्लाउने चित्कारले उसको निन्द्रा खुल्यो। आँखा उकार्दा उसको झ्यालका कापबाट हुर हुर आगो तन्केको देख्यो। 4-5 मान्छे अटाउने कराईमा भक्काभक उम्लिरहेको तेलमा तलतिरबाट बलेको आगाका लप्काहरूले भेट्दा ज्वालाहरू आकाशतिर उफ्रन्थे। पापीहरू तेलमा पाक्दै थिए र चिच्याउँदै पनि थिए। तर त्यस मान्छेलाई यो कुरा थाहा पत्तो थिएन। हो न हो, उसकै अगेनामा ठुल्ठुलो आगो तन्काएर यमबहादुर भन्ने नोकर यति रातिसम्म दाउरा खर्च गरिरहेको रहेछ भन्ने उसलाई पर्यो। उसले ठुल्ठुलो स्वर पारेर ओछ्यानबाटै हकार्यो, यो यमे त साह्रै माथिएछ। यतिका बेरसम्म यत्रो ठुलो आगो बालेर दाउरा भुसुक्कै सिधाइस होइन? तँलाई पाता फर्काएर कोरा नलगाई अब म कहाँ छोड्छु र? यमे भनेर त्यस मान्छेले सम्बोधन गरेको आफैलाई हो भन्ठान्दै, लौ जिउँदो मान्छे त मापाको पो हुँदो रहेछ भन्ने सोच्दै यमराज पिपलको पात कामे चाहिँ काम्न थालेछन्। भित्रबाट जुङ्गेले उखरमाउलो मचाउनु भने छोडेन। खोइ जवाफ दिएको, हँ एमे चाक्लास भतुवा तेरो गाला चड्काइदिउँ कि निभाउँछ आगो? यमराजलाई आजसम्म कसैले पनि त्यसरी हकार्ने आँट गरेको थिएन। जिउँदो मान्छेले त्यसरी मच्ची मच्ची आफूलाई गाली गरेको सुनेर उनको सातो पुत्लो गयो।
जुङ्गेले चाहिँ झन्झन उच्च स्वरमा उनको छोरालाई बोलायो। ए प्रचण्ड, कता गई है तेरी आमा? के भो ह तिमीहरू सबलाई आज? के को हल्ला गरिरहेका? एक निन्द्रा राम्ररी सुत्न पाइन? एमे कोठाभित्रैबाट यमराज र उनका दूत प्रचण्ड समेतलाई यसरी सम्बोधन गर्न सक्ने त्यस मान्छेको शक्ति देखेर नरकका सम्पूर्ण कर्मचारीहरू आफ्ना सारा काम छोडेर त्यस कोठाको ढोकाको अगाडि बटुलिएछन्। कसैले जवाफ नदिएकोले रिसले आगो हुँदै त्यस मान्छेले लङफङ आफ्नो ढोका खोलेछ। मेरी बासै उता आफ्नो घरमा कहाँ रहेछ र? घिन लाग्दो काहाली लाग्दो नरक लोकमा पो पुगेको रहेछ। उसका अगाडि डर लाग्दा यमराज आफ्ना सारा पछिटोहरू सहित उभिएका रहेछन्। तर त्यस मान्छेले यमराज बिलक बन्धनमा परेको रहेछन् र उनका सबै दूतहरू र नोकरहरू अन्यलमा रन्थनी रहेका रहेछन् भन्ने लक तुरुन्तै काटिहाल्यो। त्यसैले बनावटी सान देखाउँदै अघिसम्म सबै कुरा थाहा पाएको स्वाङ गरेर उसले यमराजलाई नै लक्ष्य गरेर भन्यो, तिमी रिट्ठो नबिराई न्याय निसाफ गर्ने देवता हौ भनेर मैले सुनेको थिएँ। मिति पुगेपछि मात्रै मान्छेलाई टपक्क टिपेर यतातिर झार्छौ र सजाय दिनु परे सुहाउँदो किसिमले दिन्छौ भन्ने मलाई लागेको थियो। तर तिमी त सृष्टिको नियम समेत खलबल्याउन खोज्ने चकचकेर उडान ठेउला ठिटा जस्तो डुकुलन्ठक पो रहेछौ। मेरो कालै नआइपुगी किन मलाई तिमीहरूले यहाँ ल्यायो? तिम्रा पिँडलाका मासु म आज झारेरै मात्र तिमीलाई छोड्नेछु। यमराजको बोली बल्ल फुट्यो। बिराए भन्दैमा मनपरी गर्नेलाई त्यसै छाड्न मिल्दैन। बुझ्यौ यमराज? तिमीलाई निसाप कसरी गर्ने भन्ने ख्यालै रहन्छ, म सिकाइदिन्छु। यति भनेर जिउँदो मान्छेले कुदेर यमराज राज सिंहासनतिर पुगेछ र त्यहाँ बसेछ। ऊ नरक लोकको राज सिंहासनमा बस्ने बित्तिकै उसका अगाडि यमराज लगायत सम्पूर्ण कर्मचारीहरू आएर चुपचाप झुकेर उभिएछन्। उसले भनेछ, कुन कुन दूतले मर्तुलोक गएर मलाई जिउँदै यहाँ ल्याएका हुन्? तिनलाई यहाँ मेरो हजुरमा पेश गर। यमराजले अघि सरेर भनेछन्, तपाईलाई तपाईको कोठासहित उतारेर ल्याइ पुर्याउने दूतहरू चण्ड, अचण्ड र प्रचण्ड हुन्। तापनि तिनीहरू आफैले त्यसो गरेका होइनन्, मैले नै उनीहरूलाई अराएको थिएँ। त्यस मान्छेले गर्जन गर्दै प्रचण्डलाई अराएछ। प्रचण्ड, 50 कोर्रा यस यमराजका डडाल्नमा वर्षा। विधिको विधानलाई नटेर्ने यस्ता पाजीलाई सजाय दिनै पर्छ। प्रचण्डले यमराजलाई त्यस मानिसको आज्ञा मुताबिक 50 कोर्रा हिर्काएछ। त्यसपछि त्यस मान्छेले आफू पाल्कीमा बसी चण्ड, अचण्ड र प्रचण्ड अनि यमराजलाई बोकाएर मर्त्यलोक फर्काएर लाने आज्ञा दिएछ। ठस ठस कन्दै यमराज आफ्ना दूतहरू सहित त्यस जिउँदो मान्छेलाई बोकी उसको घर छेउमा पुग्दा अघिको हात्ती पिपलका पात खान सुनले हाँगाहरू भाँच्दै रहेछ। हात्तीले यमराजलाई असिन पसिन भएको देखेर भनेछ, देख्नुभयो त महाराज, जिउँदो मान्छे कस्तो हुँदो रहेछ? यमराज त्यति बेला पो झसङ्ग भएछन् र त्यस मान्छेलाई त्यही छोडेर आफ्ना दूतहरू लिई नरकलोकतिर अलप भएछन्। कथा सकियो। यो कथा कक्षा 10 को महेन्द्रमालामा पनि प्रकाशित भएको थियो। यो कथा यही सकिन्छ। यमराज यमुना दाजु बहिनीको कथा। यो कथा धेरै अघिको हो। त्यस बेलाका वैज्ञानिक थिए विश्वकर्मा, अनि यो कथा तिनै विश्वकर्माका नाति नातिना यमराज र यमुनाको कथा हो। यमराज र यमुनाले कसरी तिहारको प्रचलन सुरु गराए भन्ने कथा भन्नुभन्दा अघि उनीहरू कसरी जन्मेका थिए भन्ने पनि निकै नै चाखलाग्दो कथा छ। त्यसैले पहिला यमराज र यमुनाको जन्मको कथा अनि त्यसपछि उनीहरूले तिहार मनाउन कसरी सुरु गरे भन्ने कथा प्रस्तुत हुनेछ। विश्वकर्माले श्रीकृष्णको द्वारिका अनि रावणको सुनै सुनको लङ्काको निर्माण गरेका थिए। अनि विश्वकर्माका जम्मा 3 जना छोरीहरू थिए, रिद्धि, सिद्धि र संज्ञा। उनका 2 छोरीहरू रिद्धि र सिद्धि दुवैजनाको विवाह शिव पार्वतीका कान्छा छोरा गणेशसँग भएको थियो। अनि उनकी तेस्री छोरी संज्ञाको सुन्दरता र शालीनताबाट मोहित भएर सूर्यनारायण उनको हात माग्न भनेर विश्वकर्माको घरमा पुगेका रहेछन्। भव्य भव्य दरबार र राजमहल निर्माण गर्ने विश्वकर्माको विशाल महलमा त्यस दिन संज्ञा एक्लै थिइन्। उनी बगैँचामा बसेर फूल र पुतलीहरूसँग हाँसखेल गरिरहेकी थिइन्। त्यतिकैमा सूर्यदेव त्यहाँ आइपुगे। सूर्यको तेज प्रकाशले उनको आँखा नै अन्धो बनाइदियो। यस्तो तेजस्वी सूर्य आफ्नै अघिल्तिर आइपुगेको देखेर तर्सिएकी संज्ञाले आँखा चिम्लिन्। आफूलाई अति नै मन परेर बिहे गर्छु भनेर आएका थिए, तर ती सुन्दरीले भने आफ्नो रूप देख्ने बित्तिकै आँखा चिम्लेको देखेर सूर्यलाई हुनसम्म रिस उठ्यो। उनले संज्ञालाई भने, ए नक्चरी केटी, घरमा पाहुना आएपछि स्वागत सत्कार गर्नु त कहाँ हो, अझ आँखा चिम्लेर देखेको नदेखेकै गर्छेस्? यो मेरो घोर अपमान भयो। तैले यस्तो अपमान गरेको हुनाले तँलाई म एक श्राप दिन्छु। तेरो यस्तो छोरो प्राप्त होस् जो सबैको मृत्युको कारण बनोस्। एक्कासी जङ्गिएका सूर्यदेवको कुरा सुनेर अति नै
त्रसित भएकी संज्ञाले अति नै विनम्र हुँदै बिन्ती गरिन्, हे अजनबी, मैले तपाईलाई चिन्दिन, तर हजुरको तेज अति नै कडा रहेछ। मेरो आँखाको ज्योति नै बिगारिदेला जस्तो भयो, त्यसैले मैले आँखा चिम्लेकी हुँ। अब कृपा गरेर यो तेज अलिकति कम गरिदिनु भयो भने मैले आँखा खोल्न सक्ने थिएँ। सूर्यदेवले संज्ञाको समस्या बल्ल बुझे। त्यसपछि उनले आफ्नो तेजलाई खिचेर स्वाभाविक रूपमा प्रस्तुत भए। संज्ञाले बिस्तारै बिस्तारै डराई डराई लजाई लजाई आँखा खोलिन्। आफ्नो अघिल्तिर अति नै सुन्दर युवक उभिएको पाएर संज्ञाको मन अति नै चञ्चल भयो। भित्रदेखि काउकुती लागेको जस्तो भयो, खुट्टा लुलो लुलो भयो। संज्ञाले अति नै लोलाएका आँखाले याचनापूर्वक घुरेर हेर्दै बिन्ती गरिन्, हे अलौकिक महापुरुष, तपाईले त एकै नजरमा मेरो मन हरिदिनु भयो। संज्ञाको यस्तो चञ्चल हालत देखेर सूर्यदेवले भने, हे सुन्दरी, तिम्रो सुन्दरताबाट मोहित भएर म आएको थिएँ। तिमीलाई भेटेर अति नै खुसी लाग्यो। अब तिमीलाई म एक पुत्रीको पनि वरदान दिन्छु। ती पुत्री तिमी जस्तो हरेक प्रकारले चञ्चल र ठूलो हृदय भएकी हुनेछिन्। यसरी सूर्यदेवको श्राप र आशीर्वाद दुवैको कारणले संज्ञाले 2 जना सन्तानहरूलाई जन्म दिइन्। उनका जेठा छोरा यम जन्मे। यी तीनै यम हुन् जो पछि यमलोकको राज्य गरेर बसे। त्यसपछि उनको नाम यमराज रहन गयो। उनको काम नै सम्पूर्ण प्राणीको मृत्युको समय निर्धारण गर्ने र उनीहरूलाई मृत्युपछि सजाय वा पुरस्कार के दिने भन्ने निर्णय गर्ने पनि उनीको काम भयो। त्यस्तै संज्ञाको दोस्रो सन्तानको रूपमा एक छोरी जन्मिन् जसको नाम यमी राखियो, जो सानैदेखि नै अति नै चञ्चल थिइन्। यमीले पछि एउटा नदीको रूप धारण गरिन् र निरन्तर बग्न थालिन्। मानिसहरूको सबै पाप पखाल्ने र स्वच्छ बनाउने, जलक्रीडा गरेर मनोरञ्जन दिने काम गर्न थालिन्। तिनै यमीलाई आजकल यमुना भनेर चिनिन्छ। सम्पूर्ण प्राणीको मृत्युको जिम्मा लिएका यमराजको दैनिकी अति नै व्यस्त थियो। सधैँ त्यही काम गर्दा गर्दै आफ्नो दैनिक कामबाट वाक्क दिक्क प्याक्क भएका थिए यमराज। तर जतिसुकै वाक्क भए पनि यमराजले त्यो काम छोड्न सक्दैनथे। हुन पनि हर दिन, हर रात, हर पल मान्छे र जीवहरूको मृत्यु र उनीहरूको जीवनको फल हिसाब गरेर बस्नु कति दिक्क लाग्दो काम होला, सहजै अनुमान गर्न सकिन्छ। मृत्यु, रोदन, क्रन्दन, पीर, व्यथा यस्ता कुराहरूबाट दिक्क भएका यमराजलाई एक दिन एउटा कागले एउटा निमन्त्रणा पुर्याइदियो। कागले ल्याएको त्यस निमन्त्रणा पत्र उनकी बहिनी यमुनाले पठाएकी रहेछिन्। कामको व्यस्तताले गर्दा उनले त घर परिवार पनि सबै बिर्सिसकेका थिए। बहिनीले निमन्त्रणा पठाएको भए पनि उनी जान कुनै हालतमा पनि सम्भव थिएन। उनी गएपछि मानिसहरू मर्न छोड्छन् अनि हाहाकार मच्चिन थाल्छ भन्ने उनलाई लाग्थ्यो। तर बहिनीको निमन्त्रणा पत्रले उनलाई आफ्नो बाल्यकालको याद आउन थाल्यो। त्यसबेला उनकी बहिनी यमुनाले अति नै चकचक गरेर दुःख दिने गर्दथिन्। तर जति चकचक गरे पनि उनलाई यमुनाले जति स्वच्छ मनले अरू कसैले पनि माया गरेको जस्तो लाग्दैन थियो। त्यसैले यमुना उनकी साह्रै नै प्यारी बहिनी थिइन्। तर तिनै बहिनीसँग यमराजले नभेटेको जुग भइसकेको थियो। त्यसैले यसरी सोच्दै गर्दा यमराजले सोचे, त्यस्ती चकचके यमुना अहिले कस्ती भई होला। अनि सोचे, जस्तो भए पनि यमुनालाई भेट्न जान पाइने होइन, उसलाई बरु यहीँ बोलाउनु पर्ला। यति सोचेर उनी आफ्नो काममा लागे। नर्कको सैर गर्दै गर्दा सोचे, यमुनालाई यहाँ बोलाएर यस्तो विवस्त दृश्य देखाउनु, उसले हेर्न सक्छ होला त यस्तो विवस्त कुराहरू। यमराजलाई पर्नु फसाद पर्यो। बोलाउँदा पनि नहुने, जान पनि नपाइने, कस्तो विडम्बनामा फसे यमराज। उनलाई के गरौँ र कसो गरौँ भइरह्यो। त्यस दिन उनलाई राति निन्द्रा पनि परेन। बहिनीसँग खेलेका, बहिनीसँग हाँसेको त्यस्ता सबै कुराहरू मात्रै याद आए। यसरी त भएन भन्ने सोचेर उनले आफूले छोड्दा अरूले गरिदिएर हुने कामको सूची बनाए। यसरी आफूले छोडेर जाँदा पनि एक दिन त यमलोकको काम चल्ने हिसाब उनले निकाले। उनले सहयोगीहरूलाई बोलाएर विभिन्न कामको जिम्मा लगाए र भने, म एक दिन छुट्टी लिन्छु। यमराजले छुट्टी लिने कुरा गरेको सुन्ने बित्तिकै सबै यमलोकका कर्मचारीहरू तर्सिए। एक दिन काम ठप्प भयो भने त बिजोगै हुन्छ भन्दै उनीहरूले विरोध गर्न थाले। त्यसपछि यमराजले सबैलाई कामको जिम्मा लगाइदिएपछि उनीहरूको चित्त बुझ्यो र यमराज बहिनी यमुनालाई एक दिनको लागि भेट्न भनेर जान पाउने भए।
तैपनि बहिनी यमुना अहिले हुर्किसकेको हुनाले यमराजलाई पहिला बच्चा बेलाको जस्तो रमाइलो त के पो होला र भन्ने लागिरहेको थियो। उनले बहिनीलाई भेटेर कुशल मङ्गलको कुरा गरेर फर्किहाल्ने सोचेर यमुनाको घरतिर लागे। उता बहिनी यमुनाले त्यस अघि पनि यमराजलाई बोलाउन भने पठाइ नै रहेकी हुन्थिन्। राम्रा राम्रा रङ्गी चङ्गी चराहरू मार्फत निमन्त्रणा पठाउँदा पनि यमराज भने कहिल्यै पनि आउँदैनथे। यसरी जति निमन्त्रणा पठाउँदा पनि नआउने दाजुसँग यमुना अति नै रिसाएकी थिइन्। त्यसैले यस वर्ष उनले हेर्दै नराम्रो देखिने अंगार दलेको जस्तो कालो न कालो कागसँग सन्देश पठाएकी थिइन्। रङ्गी बिरङ्गी चराले पुर्याएको निमन्त्रणा त रद्दीको टोकरीमा फाल्ने यमराजले कागले लगेको निमन्त्रणा के मान्लान् भन्ने उनको सोच थियो। तर जब यमुनाले परबाट भैँसी चढेर यमराज आफ्नो घरतिर आइरहेको देखिन् तब उनको खुसीको सीमा नै रहेन। उनले खुसी हुँदै कागलाई बोलाइन्, उसलाई अति नै माया गरेर उसलाई पूजा आजा गरेर हरेक प्रकारको मिष्टान्न भोजन गराइन्। काग पनि उसले लगेको निमन्त्रणा पत्र स्वीकार गरेर यमराज आफ्नी बहिनी यमुनाको घरमा आएको देखेर अति नै हर्षित भयो। बहिनी यमुनाले हतार हतार दाई यमराजको स्वागतको लागि भव्य स्वागत सत्कार गर्ने तयारी गरिन्। यमुनाले भव्य दीपावली गरिन्, पूजा आजा गरिन् र दाजु यमराजको स्वागत गरिन्। यस्तो भव्य स्वागत सत्कार पाएर यमराज अति नै प्रसन्न भए। उनले कागलाई पनि धन्यवाद भने। यमराजको यस्तो करुणामय कुरा सुनेर काग अति नै प्रसन्न भयो र त्यसपछि काग पनि यमराजको अत्यन्त प्रिय भक्त बन्यो। खासमा यमराज बहिनीलाई भेटेर तुरुन्तै फर्कने विचारले आएका थिए, तर बल्ल बल्ल आएका दाजुलाई बहिनी यमुनाले के जान दिन्थिन्। उनले उनको पूजा आजा गरेर स्वागत सत्कार गर्न नपुगेको भन्दै जान नदिन अड्डी कसिन्। त्यसपछि यमराजले यमलोकमा आफ्नो काम रोकिने बताए। हेर बहिनी, म नगए त यमलोकको सबै काम ठप्प हुन्छ। यमुनाले सोधिन्, आज अहिले ठप्प भएको छ र? यमराजले भने, अहिले त शुम्भ र अशुम्भले मेरो काम सम्हालिरहेका छन् र उनीहरूले काम सम्हालिदिएको भएर मात्रै म यहाँ आउन पाएको हुँ। यमुनाले खुसी हुँदै भनिन्, ए त्यसो हो भने तिनीहरूले भोलिको काम पनि त सम्हालिदिइहाल्छन्। यमराजले भने, भोलि त म फर्कन्छु भनेको छु, त्यसरी कहाँ हुन्छ? मेरो आज्ञा बेगर उनीहरूले केही पनि गर्दैनन्। यमुनाले आफ्नो कुकुरलाई बोलाएर भनिन्, हे कुकुर, तिमीले यमराज भोलि पर्सि पनि आउनुहुन्न भन्ने सन्देश यमलोकमा पुर्याएर आऊ त, ल अहिले गइहाल भनेर। बहिनीको जिद्दीको अघि यमराजको केही लागेन। उनले त्यही कुकुरलाई सबै विवरण बताएर यमलोक पठाए। यमराजको दूत बनेर कुकुर यमलोक पुगेर सबै विवरण बतायो। भोलिपल्ट कुकुर फर्केर आएपछि यमुनाले कुकुरलाई धेरै स्वागत सत्कार गरिन्। कुकुरले यमदूतको रूपमा सन्देश पठाउन सहयोग गरेकोमा उनले पूजा गरेर धन्यवाद भनिन्। यो पूजा अनि अनुष्ठान र रमाइलोले यमराज अति नै खुसी भए। त्यही बेला देवी लक्ष्मीको यमराजसँग एक काम परेको थियो। उनी यमलोकमा यमराजसँग भेट्न जान भनेर हिँड्न लागेकी थिइन्। उनले यमराज त बहिनी यमुनाको घरमा पो छन् भन्ने थाहा पाइन्। त्यसैले उनले गाईलाई उनी यमुनाकै घरमा भेट्न आउने सन्देश पठाइन्। देवी लक्ष्मी आफ्नो घरमा आउन लागेको थाहा पाएर यमुनाले घरभरि दीपावली गरिन्, पूजा आजाको व्यवस्था गरिन् अनि उनी आउने बाटोलाई सिंगार्न थालिन्। त्यसको साथै लक्ष्मीको सन्देश लिएर आउने गाईलाई पनि उनले पूजा गरिन्। लक्ष्मी पूजाको दिन लक्ष्मी र यमराज दुवैले यमुनाको घरमा बसेर भलाकुसारी गरे। यसरी 3 दिन बसिसकेपछि यमराज चौथो दिन यमलोक फर्कने विचार गर्दै थिए। हुन त उनलाई बहिनीको साथमा बस्न पुगेकै थिएन, तर पनि काम पनि धेरै समय छोड्नु हुँदैन भनेर उनी चौथो दिन फर्कने विचार गर्दै गर्दा लक्ष्मीको सन्देश लिएर आएको गाईसँगै आएका गुरुले भन्यो, जोड दिनमा फर्कनु उचित हुँदैन, त्यसैले 5 दिनमा फर्कनु राम्रो हुन्छ। गुरुको यस्तो कुरा सुनेर यमुना अति नै प्रसन्न भएर गुरुलाई मिष्टान्न भोजन गराइन् अनि त्यसपछि भोलिपल्ट दाजु यमराजको भव्य पूजा गरेर बिदाई गर्ने तयारी पनि गरिन्। यसरी यमराजलाई बहिनी यमुनाले रङ्गी चङ्गी टीका लगाइदिएर पूजा गरेर बिदा दिएकी थिइन् रे। अनि त्यही दिनलाई नै भाइटिका भनेर मनाउने गरिएको किम्वदन्ती रहेको छ। त्यस्तै विश्वकर्माका ऋद्धि र सिद्धिको विवाहको प्रसङ्ग पनि निकै नै चाखलाग्दो छ। त्यसैले प्रस्तुत छ ऋद्धि र सिद्धिको विवाहको प्रसङ्ग पनि। एकचोटि के भएको रहेछ भने गणेश तपस्या गरेर बसिरहेका थिए। एक सुन्दरी तुलसी त्यही बाटो भएर हिँडिरहेकी थिइन्।
कुनै युवकसँग पनि आकर्षित नहुने तुलसीले गणेशलाई देख्ने बित्तिकै उनलाई मोहनी लागेको जस्तै भयो। तुलसीलाई गणेशको सुन विशेष रूपमा आकर्षक लागेको थियो। त्यही सुनले नै उनलाई मोहित बनाएको थियो। तुलसीले गणेशको नजिक पुगेर भनिन्, हे सुन्दर युवक, के तिमी मसँग विवाह गर्छौ? तर गणेशलाई भने सुन्दरीप्रति कुनै चाख नै थिएन। ध्यान मुद्रामा रहेका गणेशले आँखा नै खोलेनन् र उनले तुलसीको अनुहार पनि हेरेनन्। उनले आँखा चिम्म गरेरै भने, हे अजनबी, तिमी को हौ मलाई थाहा छैन, तर म ब्रह्मचारी हुँ। त्यसैले मलाई कसैसँग विवाह गर्न चाख छैन, मलाई माफ गरिदेऊ। यो सुनेर निराश भएकी तुलसी आफ्नो बाटो लागिन्। त्यसपछि पनि गणेशले विवाह गर्ने बारेमा कहिल्यै पनि सोचेनन्, किनकि उनलाई आफ्नो रूप देखेर नै दिक्क लाग्ने गर्दथ्यो। ठूलो भुँडी अनि हात्तीको सुँड, यो देखेर उनीसँग कसले पो विवाह गर्ला र भन्ने उनलाई लाग्थ्यो। तुलसीले गरेको प्रस्ताव पनि उनले जिस्क्याएको ठानेर इन्कार गरेका थिए। गणेशले आफूले विवाह नगर्ने त छँदैछ, उनलाई विवाह शब्ददेखि नै घृणा लागेको थियो। त्यसैले उनले मात्र होइन, विवाह अरू कसैले पनि नगरौं भन्ने उनले ठान्ने गर्दथे। त्यसैले कसैले विवाह गर्न लाग्यो भन्ने थाहा पाउने बित्तिकै उनी सो विवाह समारोहमा गएर विध्वंस मचाउने गर्दथे। विवाह गर्न भनेर बनाएको यज्ञमा राखिएका केराका थाम उनले खाइदिएर विवाह कार्यक्रम नै बिगारिदिन्थे। यो कुरामा त गणेशको वाहन मुसाले पनि उनलाई साथ दिने गर्दथ्यो। मुसाले विवाहमा लगाउने कपडा पाल पारिदिने, धान चामल खाइदिने आदि गरेर विध्वंस मचाउन सहयोग गर्ने गर्दथ्यो। यो कुराले सबैजना अति नै चिन्तित थिए। गणेशले आफूले विवाह नगरेको झोक अरूलाई पनि देखाएको हुनाले यो समस्याले सबै देवताहरू चिन्तित भएका थिए। त्यसैले ती सबै देवताहरू ब्रह्माजीको शरणमा गए, अब यसको के समाधान निकाल्ने हो भनेर सोध्नको लागि। ब्रह्माजीले ध्यान दृष्टिले हेरेर समस्या ठूलै भएको कुरा पत्तो लगाए। त्यसपछि उनले विश्वकर्मालाई बोलाउन पठाएर भने, हे विश्वकर्मा, तिम्रा छोरीहरू रिद्धि र सिद्धि अति नै बुद्धिमान छन्। महादेव र पार्वती पुत्र गणेशलाई शिक्षा दिन उनीहरू सबैभन्दा उपयुक्त पात्रहरू हुन्। त्यसैले तिमीले रिद्धि र सिद्धिलाई मकहाँ पठाइदेऊ, म उनीहरूलाई मोहनी मन्त्र सिकाएर गणेशलाई प्रशिक्षण दिन पठाइदिन्छु। ब्रह्माजीको कुरा सुनेर खुसी हुँदै विश्वकर्माले जो आज्ञा ब्रह्मदेव भनेर छोरीहरूलाई पठाइदिए। ब्रह्माले पनि रिद्धि र सिद्धि दिदी बहिनीलाई मोहनी मन्त्र सिकाउँदै भने, हेर रिद्धि र सिद्धि, तिमीहरू निकै बुद्धिमान छौ। अब तिमीहरूले आफ्नो ज्ञान गणेशलाई पनि सिकाउनुपर्छ। गणेशले स्वर्गमा हुने विवाह विध्वंस मचाउन थालेको हुनाले मैले तिमीहरूलाई सिकाएको मोहनी मन्त्र त्यसै बेलामा प्रयोग गर्नु जब कतै विवाह हुन लाग्छ। यसरी ब्रह्माले सिकाएर पठाएका रिद्धि र सिद्धि दिदी बहिनीले गणेशलाई शिक्षा दिन थाले। गणेश पनि रिद्धि र सिद्धिको मार्फत नयाँ नयाँ ज्ञान प्राप्त गर्न पाएकोमा अति नै खुसी भए। अनि स्वर्गलोकमा कसैको विवाह हुन आट्यो भने रिद्धि र सिद्धिले गणेश र उनको वाहन मुसालाई एउटा न एउटा काममा अल्झाउने गर्न थाले। उनीहरूले मोहनी मन्त्रको पनि बेला बेलामा प्रयोग गर्न थाले। त्यसपछि स्वर्गलोकमा निष्फिक्रीसँग विवाह हुन थाल्यो। एक दिन गणेशले यो कुरो पत्तो पाए र रिद्धि र सिद्धिले आफ्नो ध्यान भड्काएको हुनाले स्वर्गलोकमा निर्विघ्न विवाह भइरहेका छन् भन्ने कुरा उनलाई थाहा भयो। यो देखेर गणेश रिद्धि र सिद्धिसँग अति नै रिसाए। उनले रिद्धि र सिद्धिलाई श्राप दिनै आँटेका थिए। त्यो कुरा थाहा पाएका रिद्धि र सिद्धिले मोहनी मन्त्र प्रयोग गरे। त्यसपछि गणेश उनीहरूप्रति निकै नै मोहित भए। यही मोह पासमा राखेर उनीहरूले गणेशलाई नै विवाह गर्न राजी गराए। रिद्धि र सिद्धिको ज्ञान र मोहले प्रभावित भएका गणेशले पनि ब्रह्मचार्य व्रत छोडेर विवाह गर्न राजी भए। यसरी भएको थियो गणेश र रिद्धि र सिद्धिको विवाह। विवाहपछि रिद्धि र सिद्धिले 2 जना छोराहरू पनि जन्माएका थिए। ती 2 जना छोराहरू हुन् शुभ र लाभ। यसरी विश्वकर्माका 3 जना छोरीहरू मार्फत 4 जना नाति नातिना भएका थिए भन्ने किम्वदन्ती रहेको छ। सूर्यबाट यमराज र यमुनाको जन्म भएको थियो भने गणेशबाट शुभ र लाभको जन्म भएको थियो। यही कथाको आधारमा यमपञ्चक भनेर तिहारका 5 दिनको पूजा गर्ने चलन चलेको हो भन्ने किम्वदन्ती रहेको छ। तिहारमा पहिलो दिनमा कागको पूजा गरिन्छ, अनि दोस्रो दिनमा यमदूतको रूपमा काम गरेको हुनाले कुकुरको पूजा गरिन्छ, अनि तेस्रो दिनमा लक्ष्मीको सन्देश लिएर आउने गाईको पूजा गरिन्छ र लक्ष्मी पूजा गरिन्छ। लक्ष्मी पूजाको साथसाथै दीपावली गर्ने पनि चलन रहेको छ। अनि त्यसको भोलिपल्ट गोवर्धन पूजा गोरुको पूजा गरेर मनाउने गरिन्छ। अनि तिहारको 5औं दिनमा भाइ पूजा गरेर भाइ टीका लगाइन्छ। यति तिहारका 5 दिनको बारेमा सम्पूर्ण विवरण। यो किम्वदन्ती तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र तपाईको भनाइ कमेन्टमा लेख्नुहोला।
धन्यवाद।